अहिले मिटर ब्याजी पीडितहरूको आन्दोलन काठमाडौँमै केन्द्रित छ। विशेष गरी मध्य प्रदेशका विभिन्न ठाउँबाट पीडितहरू 11 दिनसम्म पैदल हिँडेर संघीय राजधानी काठमाडौँमा पुगेका छन्। राजधानीमा पुगेका उनीहरू दैनिक जसो आन्दोलनमै उत्रिने गरेका छन्। सरकारसँग विभिन्न माग राख्दै तेस्रो पटक मिटर ब्याजबाट पीडित भएकाहरू काठमाडौँमा पुगेका हुन्। यसअघि 2 पटक 61 दिनसम्म आन्दोलन चर्किएपछि सरकारसँग सहमति भएको थियो, तर त्यो सहमति अहिले अलपत्र परेको छ। नागरिकका समस्याप्रति उदासीन सरकारले अहिले गर्ने वार्ताहरू पनि निचोडमा पुर्याउन आवश्यक छ। मिटर ब्याजले लगाएको चोट फेरि बल्झिन नजिन सरकार नै अग्रसर हुनुपर्ने देखिएको छ। नमस्कार, यो न्यूज टुडे, म हेमराज भट्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाए लगत्तै मन्त्री परिषद विस्तार गर्ने बताएका थिए। उनले दोस्रो पटक विश्वासको मत पाएको 1 हप्ता भन्दा बढी समय बितिसक्दा पनि अझै मन्त्री परिषद भने विस्तार हुन सकेको छैन। सत्तारूढ दलहरू आन्तरिक भागभण्डामै अल्झिएकै कारण मन्त्री परिषदमा सकस हुन थालेको छ। आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा पनि सरकारले पूर्णता नपाउँदा मुलुक कुन दिशामा गइरहेको छ भन्दै आम जनताहरू निकै आजित भएका छन्। चैत 6 गते दोस्रो पटक संसदमा विश्वासको मत लिएका प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगत्तै अब मन्त्री परिषद विस्तार हुने बताएका थिए। बहुमत सांसदबाट विश्वासको मत पाए लगत्तै प्रचण्डले अब मन्त्रालय बाँडफाँडको टुङ्गो लगाउने बताएका हुन्। विश्वासको मत दिएका सबै दलहरूलाई समेटेर सरकार विस्तार गर्ने प्रचण्डको तयारी थियो। 10 दलीय गठबन्धनको समर्थन पाएका प्रधानमन्त्री प्रचण्डलाई मन्त्रालयको भागभण्डा मिलाउन नसक्दा मन्त्रीमण्डलले पूर्णता पाउन ढिलाइ भइरहेको छ। प्रचण्डले मन्त्री परिषद विस्तारका लागि बारम्बार भाका तोके पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। मन्त्री परिषद विस्तारको काम छलफलमा मात्रै सीमित बनेको छ। दलहरूबीच भागभण्डा नमिल्दा अहिले पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। सत्तारूढ दलका शीर्ष नेताहरूको छलफल हरेक दिन जसो भए पनि समझदारी बन्न नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। मन्त्री परिषद विस्तार नहुँदा 16 वटा मन्त्रालय प्रधानमन्त्री दाहालले नै सम्हालिरहेका छन्। रापरपाले गत फागुन 13 मा र एमालेले फागुन 15 मा सरकार छोडेपछि प्रधानमन्त्री दाहालको जिम्मामा 16 वटा मन्त्रालय रहेका छन्। दाहालले सुरुमा गठबन्धनमा भागभण्डा हुने भए राष्ट्रपति उपराष्ट्रपति निर्वाचन र विश्वासको मतको प्रक्रिया पहिले सक्ने भन्दै मन्त्री परिषद विस्तारलाई पन्छ्याएका थिए। चैत 6 मा विश्वासको मत लिएपछि उनले 10 गतेभित्र मन्त्री परिषदलाई पूर्णता दिने दाबी गरेका थिए। त्यसपछि फेरि मङ्गलबारसम्म मन्त्री परिषदलाई पूर्णता दिने उनको अभिव्यक्ति आयो। दोस्रो भाकाको अन्तिम समयमा पनि दाहाल सत्ता साझेदार दलहरूका नेताहरूलाई मन्त्री परिषद विस्तार सम्बन्धी छलफलका लागि बालुवाटारमा भेला गराएका थिए, तर समझदारी जुट्न सकेन। दाहाल मातहतका मन्त्रालय दैनिक प्रशासनिक काममा सीमित भएका छन्। प्रचण्ड नेतृत्व सरकारमा हाल माओवादीका 4 र जनमत पार्टीका 1 जना मात्रै मन्त्री छन्। बाँकी 16 वटा मन्त्रालयमा 12 दललाई समेटेर भागभण्डा मिलाउन प्रचण्डलाई सकस भइरहेको छ। बजेट निर्माणका बेला अर्थ मन्त्रालय रिक्त छ। मूल्यवृद्धि रोक्न तथा सुशासन कायम गर्न नसकेको जस्ता गुनासो बढिरहेको छ। प्रमुख सत्ता साझेदार काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री दाहालले मन्त्री परिषद विस्तारमा गरिरहेको ढिलासुस्तीको साक्षी बनिरहनु भएको छ। सीमित संख्यामा रहेको मन्त्रालयमा गठबन्धन दलहरूबाट बढी दाबी आएका कारण प्रधानमन्त्री दाहाल निष्कर्षमा पुग्न नसकेको बताइएको छ। तर गठबन्धनमा जति सक्दो छिटो सहमति जुटाएर मन्त्री परिषद विस्तार गर्न उनले गम्भीर गृहकार्य गरिरहेको देखिँदैन। गठबन्धनको मङ्गलबार भएको बैठकमा काङ्ग्रेस, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले मन्त्रालय संख्याको दाबी प्रस्तुत गरेपछि सहमति खोज्न सघन छलफल भएन। काङ्ग्रेसका रमेश लेखक, माओवादीका शक्ति बस्नेत, जसपाका राजेन्द्र श्रेष्ठ र एकीकृत समाजवादीका प्रमेश हमाल रहेको कार्यदलले तयार पारेको सरकारका साझा न्यूनतम कार्यक्रमको मस्यौदा अध्ययनका लागि हस्तान्तरण गरी दाहालले नेताहरूलाई पठाएका थिए। गठबन्धन बैठकमा संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 9 मन्त्रालयमा दाबी गरेका छन्। संसदमा काङ्ग्रेसका 88 सांसद छन्। 11 सांसद भएको जसपाका नेता राजेन्द्र श्रेष्ठ र 10 सांसद भएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 3-3 मन्त्रालय पाउनुपर्ने बताएका छन्। उपप्रधानमन्त्रीमा पनि उनीहरूको दाबी रहेको छ। 4 सांसद रहेको लोसपा अध्यक्ष महन्त ठाकुरले पनि 2 मन्त्रालय पाउनुपर्ने दाबी गरिरहेका छन्। 32 सिट भएको माओवादीका प्रधानमन्त्री सहित 5 मन्त्री र 1 राज्यमन्त्री सरकारमा छन्। जनमत पार्टीले 1 मन्त्री लिइसकेको छ। छिट्टै मन्त्री परिषदले पूर्णता पाउने र नियमित काम अगाडि बढ्ने नेताहरूको भनाइ छ। अर्थ मन्त्रालयले जेठ 15 मा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर अहिले यही बेला मुलुकका विभिन्न क्षेत्रमा पनि राज्यविहीनताको अवस्था देखिएको कतिपय बुद्धिजीवीको गुनासो छ। पहिलो पटक पुस 26 गते विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक चैत 6 गते पुनः प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने अवस्था आयो। यद्यपि दोस्रो पटक पनि प्रचण्डले 275 सदस्यीय प्रतिनिधि सभाका 172 जना
जना सांसदको विश्वास प्राप्त गर्न सफल भए, तर सबै दललाई मिलाएर उनले मन्त्री परिषद विस्तार गर्न अझै सकिरहेका छैनन्। मन्त्री परिषद विस्तार भए पनि सत्तारूढ सबै दलको चित्त बुझ्छ कि बुझ्दैन, त्यो पनि प्रश्न उठिरहेको छ। यो सँगै के प्रधानमन्त्री प्रचण्डले संसदबाट दोस्रो पटक पाएको विश्वासको मत जोगाइराख्न सफल होलान् र राजनीतिक स्थिरता दिन सफल होलान्, राजनीतिक वृत्तमा चासो प्रकट हुन थालेको छ। आगामी वैशाख 10 मा हुने उपनिर्वाचनका लागि तनहुँ क्षेत्र नम्बर 1 को राजनैतिक चहल पहल बढ्न थालेको छ। सो क्षेत्रबाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बनेसँगै उनको ठाउँमा अब कसले बाजी मार्लान् त भन्नेमा चर्चा हुन थालेको छ। उपनिर्वाचनका लागि उम्मेदवारी दर्ताको समय नजिकै जाँदा पनि कुनै पनि दलले उम्मेदवारको टुङ्गो लगाउन सकेका छैनन्। सत्तारूढ गठबन्धनबाट नेपाली कांग्रेस र नेकपा यसले आफ्नै दाबी गरिरहेका छन् भने नेकपा एमाले र रासोपाले कसलाई उम्मेदवार बनाउने भन्ने कुनै निर्णय गर्न सकेको छैन। गत मङ्सिरमा सम्पन्न आम निर्वाचनमा तनहुँ 1 बाट निर्वाचित नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल मुलुकको तेस्रो राष्ट्रपति बने। उनी राष्ट्रपतिमा निर्वाचित भएसँगै उनको सांसद पद स्वतः गयो र सो क्षेत्र संघीय प्रतिनिधिविहीन भयो। नयाँ प्रतिनिधिको खोजीका लागि निर्वाचन आयोगले त्यहाँ आगामी वैशाखमा उपनिर्वाचन गर्दैछ। यसका लागि यही चैत्र 20 गते उम्मेदवारी दर्ताको समय तोकिएको छ। उम्मेदवारी दर्ताका लागि 5 दिन मात्रै बाँकी रहँदा विभिन्न राजनैतिक दलका स्थानीय नेता कार्यकर्ताले चहल पहल बढाएका छन्। आम निर्वाचनमा संसदको पहिलो दल बनेको नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एस लगायतका 10 दलहरू एक ठाउँमा रहेका छन् भने संसदको दोस्रो ठूलो दल नेकपा एमाले र अन्य दलहरू भिन्न भिन्नै रहेका छन्। नेपाली कांग्रेसको वर्चस्व रहेको सो क्षेत्रमा अब हुने उपनिर्वाचनमा राष्ट्रपति रामचन्द्र पौडेलको ठाउँमा को आउलान् त भन्ने चर्चा हुन थालेको छ। उम्मेदवारी दर्ताका लागि 5 दिन बाँकी रहेको अवस्थामा कुनै पनि राजनैतिक दलहरूले उम्मेदवारको टुङ्गो लगाउन नसक्दा विभिन्न दलबाट दर्जनौं उम्मेदवारहरूको चर्चा हुन थालेको छ। आम निर्वाचनमा विजयी भएको नेपाली कांग्रेसले उपनिर्वाचनमा पनि सत्तारूढ गठबन्धनबाट आफ्नै दावेदार रहेको बताएको छ। तर कांग्रेसबाट पनि धेरै आकांक्षी हुँदा उम्मेदवार टुङ्गो लगाउन पार्टी पंक्तिलाई सकस भइरहेको छ। आगामी उपनिर्वाचनका लागि नेपाली कांग्रेसका तर्फबाट केन्द्रीय सदस्य गोविन्द भट्टराई, संविधान सभा सदस्य रामचन्द्र पोखरेल, पूर्व पार्टी सभापति रघुनाथ पौडेल लगायतका नेताहरू आकांक्षी देखिएका छन्। आफूले नै टिकट पाउनेमा ढुक्क देखिएका केन्द्रीय सदस्य भट्टराईले चुनावका लागि तयारी समेत अगाडि बढाइसकेका छन्। भट्टराई केही दिन अघिदेखि नै गाउँ गाउँमा पुगेर मतदातासँग भेटघाट गर्नेदेखि जनताका गुनासा सुन्न थालेका छन्। आफू 2 पटक पार्टीको केन्द्रीय सदस्य भए पनि जनतामा जाने मौका नपाएकाले यस पटक त्यो अवसर आफूले पाउनेमा उनी विश्वस्त रहेका देखिन्छन्। यसका लागि पार्टी सभापति शेरबहादुर देउवासँग पनि भेट गरिसकेको बताउँदै आफूलाई उपनिर्वाचनको तयारी गर्नु भनिसकेकै कारण यस पटक आफू उम्मेदवार बन्नेमा कुनै आशंका नरहेको उनी बताउँदछन्। यस्तै अन्य नेताहरू पनि टिकटका लागि निरन्तर लबिङ गरिरहेका छन्। पूर्व पार्टी सभापति पौडेलले 3 कार्यकाल जिल्लाको नेतृत्व गरेकाले आफूले टिकट पाउनु पर्ने भन्दै दाबी गरिरहेका छन्। संविधान सभा सदस्य समेत रहिसकेका पोखरेलले 2046 सालको बहुदलीय व्यवस्था आएपछि नै प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन लड्ने चाहना राखेको बताएका छन्। यस्तै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले पनि उपनिर्वाचनमा दाबी गर्ने भएको छ। पार्टीका जिल्ला अध्यक्ष श्रीराम कार्कीको अध्यक्षतामा सम्पन्न बैठकले गत निर्वाचनमा तत्कालीन गठबन्धनलाई विजयी गराउन खेलेको भूमिकाको आधारमा उपनिर्वाचनमा आफूहरूले उक्त सिट पाउनुपर्ने निष्कर्ष निकालेको थियो। तनहुँ 1 बाट निर्वाचित तत्कालीन प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठले गठबन्धनमा उक्त निर्वाचन क्षेत्र छोडेर बारा गएको र पौडेल राष्ट्रपतिमा निर्वाचित भइसकेकाले अब उपनिर्वाचनमा नेकपा यसका तर्फबाट उम्मेदवारी दाबी गर्ने निर्णय भएको अध्यक्ष कार्की बताउँदछन्। यस्तै एकाएक सत्ता समीकरणमा आएको परिवर्तनले प्रतिपक्षको बेन्चमा पुगेको नेकपा एमालेबाट पनि उम्मेदवारका आकांक्षी बढ्न थालेका छन्। नेकपा एमालेका तर्फबाट एक बहादुर राणा मगर, राम बहादुर गुरुङ, किरण गुरुङ लगायतका आकांक्षी रहेका छन्। गत मङ्सिरमा निर्वाचन लडेर पराजित भएका राणाले पार्टीले निर्णय गरेको खण्डमा उपनिर्वाचनमा उम्मेदवार बन्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र
पार्टीले वैशाखमा तनहुँ सहितका अन्य क्षेत्रमा हुने उपनिर्वाचनमा भाग लिने तर कसैसँग पनि गठबन्धन नगर्ने निर्णय गरिसकेको छ। संसदको चौथो शक्तिका रूपमा उदाएको रासोपाले पनि आफ्नो उम्मेदवार उठाउने निर्णय गरेकाले गठबन्धन दलसँगै एमालेलाई केही चुनौती थपिनेछ। एमालेलाई राप्रपाको साथ हुने सम्भावना देखिएको छ। आम निर्वाचनमा पौडेल 25,318 मत ल्याएर विजयी भएका थिए। उनले एमालेका उम्मेदवार एक बहादुर राणा मगरलाई पराजित गरेका थिए। एमालेका राणा मगरले 19,943 मत प्राप्त गरे। त्यति बेला पनि माओवादी लगायतसँग कंग्रेसको गठबन्धन रहेको थियो। नेपाली कंग्रेसकै नेता रहेका स्वतन्त्र उम्मेदवार गोविन्दराज जोशीले 6,878 मत प्राप्त गरे। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार विकास सिग्देलले 6,032 र राप्रपाका उम्मेदवार विनोद घरतीले 2,483 मत प्राप्त गरेका थिए। तनहुँ 1 मा 68,158 मत खसेको थियो। गत निर्वाचनमा तनहुँ 1 मा 1,23,490 मतदाता थिए। पौडेल यसअघिको 2074 को चुनावमा यही क्षेत्रमा पराजित भएका थिए। त्यतिबेला एमाले र माओवादी बीचको गठबन्धन भएको थियो। पौडेल 2048 सालदेखि 2070 सम्मको निर्वाचनमा सोही क्षेत्रमा विजयी भएका थिए। हाल बनेको सत्ता गठबन्धनबाट कंग्रेसका नेता नै तनहुँ 1 मा उम्मेदवार बनेमा जित्ने सम्भावना बलियो रहेको आकलन गर्न थालिएको छ। एक दिवसीय क्रिकेटमा नेपालको पछिल्लो प्रदर्शन निकै उत्कृष्ट रह्यो। स्कटल्यान्ड, नामिबिया, युएई र पिएनजी नेपाली क्रिकेटको सामु निरही साबित भए। आगो उकल्ने प्रदर्शनकै कारण पहिलो पटक एक दिवसीय क्रिकेटमा नेपालले विश्वकप छनौट खेल्ने भएको छ। त्योभन्दा अगाडि आगामी वैशाखमा एसीसी कप सञ्चालन हुने भएको छ, जसमा 10 टिमको सहभागिता रहनेछ। टियु र मुलपानी क्रिकेट मैदानमा हुने खेलमा नेपाली टिमको प्रदर्शन कस्तो रहला आम खेल प्रेमीहरूको चासोको विषय बनेको छ। एसीसी प्रिमियर कप क्रिकेटको खेल तालिका सार्वजनिक भइसकेको छ। एसियन क्रिकेट काउन्सिल एसीसीले नेपालमा हुने एसीसी प्रिमियर कपको खेल तालिका यसअघि नै सार्वजनिक गरेको हो। 10 टिम रहेको प्रतियोगिता 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह ए मा एक दिवसीय मान्यता प्राप्त ओमानसँगै कतार, मलेसिया र साउदी अरब रहेका छन्। समूह बी मा युएई, हङकङ, कुवेत, सिङ्गापुर र बहराइन रहेका छन्। खेल टियु क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा हुने भएको छ। खेल तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल मलेसियासँग वैशाख 5 मा खेल्नेछ। यो खेल टियु क्रिकेट मैदानमा हुनेछ। यही दिन हङकङ र सिङ्गापुरले मुलपानी क्रिकेट मैदानमा प्रतिस्पर्धा गर्नेछन्। वैशाख 6 गते टियु क्रिकेट मैदानमा युएई र कुवेतले प्रतिस्पर्धा गर्दा मुलपानी मैदानमा ओमान र कतारले खेल्नेछन्। वैशाख 7 गते टियु क्रिकेट मैदानमा सिङ्गापुर र बहराइनले प्रतिस्पर्धा गर्नेछन्। यता मुलपानी क्रिकेट मैदानमा मलेसिया र साउदी अरबले प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। 8 गते टियु मैदानमा नेपालले आफ्नो दोस्रो खेल ओमानसँग खेल्ने भएको छ। त्यस्तै मुलपानी क्रिकेट मैदानमा युएईले हङकङसँग खेल्ने एसीसीले जनाएको छ। 9 गते कतार र साउदी अरब बीचको खेल टियु क्रिकेट मैदानमा हुनेछ। यही दिन मुलपानी क्रिकेट मैदानमा कुवेतले बहराइनसँग भिड्नेछ। 10 गते टियु क्रिकेट मैदानमा युएईले सिङ्गापुरसँग खेल्दा मुलपानी क्रिकेट मैदानमा ओमान र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। 11 गते आयोजक नेपालले साउदी अरबसँग मुलपानी क्रिकेट मैदानमा खेल्दा सोही दिन टियु क्रिकेट मैदानमा हङकङले बहराइन विरुद्ध खेल्ने तालिका सार्वजनिक भएको छ। 12 गते कुवेतले सिङ्गापुरसँग टियु क्रिकेट मैदानमा खेल्दा मुलपानी क्रिकेट मैदानमा कतार र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। 13 गते ओमानले साउदी अरबसँग टियु क्रिकेट मैदानमा प्रतिस्पर्धा गर्दा यता मुलपानी क्रिकेट मैदानमा भने युए र बहराइन बीच खेल हुनेछ। समूह चरणको अन्तिम खेलमा नेपालले 14 गते कतारसँग टियु क्रिकेट मैदानमा खेल्नेछ। सोही दिन हङकङ र कुवेत बीच मुलपानी क्रिकेट मैदानमा प्रतिस्पर्धा हुनेछ। समूह ए र बी का शीर्ष 2 टिम सेमिफाइनलमा पुग्नेछन्। सेमिफाइनल खेल वैशाख 16 गते शनिबार हुनेछ। तेस्रो स्थानका लागि 17 गते हुनेछ। फाइनल खेल वैशाख 18 गते सोमबार हुनेछ। एसीसी प्रिमियर लिगको विजेताले एसिया कप 2023 खेल्न पाउनेछन्।
नेपाल क्रिकेट संघ क्यानले एसीसी प्रिमियर कपका लागि प्रारम्भिक टिमको समेत घोषणा गरेको छ। बुधबार क्यानले 21 जना प्रारम्भिक खेलाडी चयन गरेको हो। प्रारम्भिक टिममा देव खनाल, किशोर महतो, सूर्य तामाङ जस्ता खेलाडीलाई समावेश गरिएको छ। आगामी वैशाख 5 गतेदेखि वैशाख 18 गतेसम्म हुने प्रतियोगिताका खेल टियु क्रिकेट मैदान र मूलपानीमा हुने भएका छन्। नेपालले उद्घाटन खेलमा मलेसियाको सामना गर्नेछ। प्रारम्भिक टिममा कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, रोहित पौडेल, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, भीम सार्की, प्रतीश जीसी, ललित राजवंशी, सन्दीप जोरा, श्याम ढकाल, कमल सिंह ऐरी, अर्जुन साउथ, सूर्य तामाङ, किशोर महतो र देव खनाल रहेका छन्। केही समय अगाडि सम्पन्न एक दिवसीय सिरिजमा नेपालले चमत्कारिक प्रदर्शन गरेको थियो। काठमाडौँ र युएईमा सम्पन्न सिरिजमा नेपालले स्कटल्यान्ड, नामिबिया, युए र पीएनजीलाई हराउँदै विश्वकप छनौटमा आफ्नो स्थान पक्का गरेको हो। एक दिवसीय क्रिकेटमा नेपाल पहिलो पटक विश्वकप छनौटमा पुगेको छ। उत्कृष्ट लयमा रहेको नेपाल एसीसी कपमा भने कस्तो प्रदर्शन गर्ला त? आम क्रिकेट प्रेमीका लागि यो चासोको विषय समेत बनेको छ। संघीय कानूनलाई आधार मानेर ऐन र नियमावली निर्धारण गर्नुपर्ने शर्तमा बाँधिएका स्थानीय सरकारहरू यति बेला अलमलमा परेका छन्। संघले वन, शिक्षा, निजामती सेवा र राजस्व सम्बन्धी कानून बनाउला र आफूहरू पनि त्यसैको आधारलाई मानेर अघि बढौला भन्ने ठानेका जनप्रतिनिधिले एउटा कार्यकाल पुरै गुजारिसके। दोस्रो कार्यकालका लागि निर्वाचन भएको पनि 1 वर्ष पूरा हुँदैछ। तर स्थानीय सरकार सञ्चालनको दोस्रो पालोमा आएकाहरूले पनि 1 वर्ष बिताउँदा पनि कानूनकै समस्याले मर्कामा परेका छन्। फेरि उही कानून संघले नबनाइदिँदा स्थानीय तहमा काम गर्न पनि गाह्रो हुन थालेको छ। अवस्था आजलाई न्यूज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।